Hey guys, welcome back. अब हामी क्लास 10 को केमिस्ट्रीको च्याप्टर्सहरू डिस्कस गर्दैछौँ। अब हाम्रो नेक्स्ट च्याप्टर छ एसिड बेस एन्ड सल्ट। एसिड भन्ने बित्तिकै के बुझ्छौँ हामी? फर्स्टमा एसिडदेखि सुरु गरौँ है। एसिड भन्ने बित्तिकै के बुझ्छौँ? एसिड दुईवटा टाइप्सको हुन्छ, एउटा डाइल्युट हुन्छ, एउटा चाहिँ कङ्क हुन्छ। एसिड भन्ने बित्तिकै हामी के बुझ्छौँ? एसिड एसिड त केही कुराले एसिडले केलाई छोयो भने त्यो पुरै डिस्ट्रोय हुन्छ भन्ने सोच्छौँ नि, त्यो हाम्रो रङ कन्सेप्ट हो होइन। एसिड पनि डिफ्रेन्ट टाइप्स अफ एसिड हुन्छ। एउटा हुन्छ डाइल्युट एसिड। डाइल्युट एसिड चाहिँ इट इज फ्रेन्डली, यसले के पनि डिस्ट्रक्सन्सहरू के पनि गर्दैन, तर कङ्क इज डेन्जरस। इट इज डेन्जरस र यसले धेरै डिस्ट्रक्सन्सहरू गर्छ। जस्तै एसिड अट्याकहरू धेरै भइरहेको हुन्छ नि, त्यो कुन एसिडले गर्छ? कङ्क एसिडले चाहिँ त्यो डिस्ट्रक्सन्सहरू ल्याउँछ। सो एसिड भन्ने बित्तिकै खालि डिस्ट्रक्सन मात्रै ल्याउँछ भन्ने जुन कन्सेप्ट छ त्यो रङ कन्सेप्ट हो। एसिड फ्रेन्डली एसिड पनि हुन्छ, जस्तै डाइल्युट एसिड। यो एसिडलाई हामीले हातले टच पनि गर्न सक्छौँ, के पनि रियाक्ट गर्दैन यसले। अनि यो डाइल्युट र कङ्क एसिड चाहिँ हामीले 11 और 12 मा चाहिँ एक्सपेरिमेन्टहरू गर्दाखेरि चाहिँ एकदमै युज भइरहेको हुन्छ है। सो अब इफ साइन्स फ्याकल्टी छ भने, इफ साइन्स फ्याकल्टी लिएको छ भने चाहिँ डाइल्युट र कङ्क एसिड चाहिँ हामीले एकदमै युज गरिरहेको छ। डाइल्युट कङ्क भन्दा नि डाइल्युट चाहिँ एकदमै युज गरिरहेको छ। सो एसिड भनेको चाहिँ के हो? अब हामीले गयौँ यो एसिडको डेफिनेसन मैले हाम्रो डे टु डे जे सोध्छ त्यसको डिफाइन गरेको छ हामीले होइन। सो यो इन्फर्मल डेफिनेसन भयो एसिडको। फर्मल डेफिनेसन चाहिँ के हो भने इट इज अ सब्सटेन्स द्याट गिभ्स अफ हाइड्रोजन आयन्स। यो यस्तो सब्सटेन्स हो जसले चाहिँ के दिन्छ? हाइड्रोजन आयन दिन्छ। केमा? एक्वेस सल्युसनमा। एक्वेस भन्ने बित्तिकै लिक्विड सल्युसनमा चाहिँ एक्वेस भन्ने बित्तिकै H2O बुझ्छौँ होइन, द्याट इज रङ। एक्वेस भन्ने बित्तिकै हामी के बुझ्छौँ? लिक्विड। कुनै लिक्विड सल्युसनमा चाहिँ के गर्छ यो एसिडले? हाइड्रोजन आयन चाहिँ दिन्छ। जब कुनै सब्सटेन्सले चाहिँ कुनै लिक्विड सल्युसनमा हाइड्रोजन आयन्स दिन्छ भनेपछि चाहिँ के हो? हाम्रो एसिड हो। फर इक्जाम्पल H2SO4, HCl र HNO3 ले के दिन्छ? हामीलाई हाइड्रोजन आयन दिन्छ नि त इन aqueous solution. So this is acid. अब टाइप्स अफ एसिड चाहिँ बेस्ड अन सोर्स है। सोर्सको हिसाबमा चाहिँ अर्ग्यानिक एसिड र इनअर्ग्यानिक एसिड। अर्ग्यानिक एसिड भनेको के हो? द एसिड अब्टेन फ्रम प्लान्ट्स एन्ड एनिमल्स। प्लान्ट्स र एनिमल्सबाट हामीले एसिड लियो भने त्यसलाई के भन्छ? अर्ग्यानिक एसिड। र यो विक एसिड हुन्छ। फर इक्जाम्पल फर्मिक एसिड और एसिटिक एसिड और भेनिगर। यो चाहिँ के को इक्जाम्पल भयो? अर्ग्यानिक एसिडको इक्जाम्पल भयो। र अर्को छ हामीसँग इनअर्ग्यानिक एसिड। इनअर्ग्यानिक एसिड चाहिँ केबाट प्रिपेयर हुन्छ? मिनरल्सहरूबाट चाहिँ प्रिपेयर भएर के हुन्छ? इनअर्ग्यानिक एसिड हुन्छ। मोस्ट अफ देम आर स्ट्रङ एसिड। अर्ग्यानिक एसिड चाहिँ विक एसिड हुन्छ र इनअर्ग्यानिक एसिड चाहिँ स्ट्रङ हुन्छ। फर इक्जाम्पल HCl, हाइड्रोक्लोरिक एसिड, H2SO4, सल्फ्युरिक एसिड। र अब आयो यो चाहिँ के बेसिसमा भयो? सोर्सको बेसिसमा भयो। लाइक त्यो एसिड हामीले कहाँबाट एक्सट्र्याक्ट गर्छौँ त्यो हिसाबमा चाहिँ हामीले छुट्यायो। अब नेक्स्ट छ हाम्रो स्ट्रेन्थको हिसाबमा, एसिडको स्ट्रेन्थको हिसाबमा। स्ट्रङ एसिड भनेको चाहिँ के हो? जुन एसिडमा चाहिँ H+ आयन्स, अघि हामीले पढ्यो एसिडले चाहिँ के गर्छ? H+ आयन दिन्छ। सो जुन एसिडमा चाहिँ H+ आयनको मात्रा धेरै हुन्छ त्यसलाई हामी के भन्छौँ? स्ट्रङ एसिड भन्छौँ। फर इक्जाम्पल दे आर नन इटेबल। यो खान सक्दैनौँ हामी। अनि यसको के हुन्छ? ह्याभ हाई डिग्री अफ आयोनाइजेसन। अनि pH भ्यालु चाहिँ के हुन्छ? एकदमै लो हुन्छ। के को? स्ट्रङ एसिडको। फर इक्जाम्पल स्ट्रङ एसिडको इक्जाम्पल चाहिँ HCl अनि H2SO4 और HNO3। अब अर्को छ विक एसिड। विक एसिड भनेको चाहिँ के हो? विक एसिडमा जस्तै स्ट्रङ एसिडमा हाई कन्सन्ट्रेसन अफ H+ हुन्छ भनेपछि विक एसिडमा लो कन्सन्ट्रेसन अफ H+ आयन्स हुन्छ इन एक्वेस सल्युसन। इट इज कल्ड विक एसिड। अनि यसको के हुन्छ? लोवर डिग्री अफ आयोनाइजेसन। अनि pH भ्यालु चाहिँ के हुन्छ? यसको हाई हुन्छ, हाई pH भ्यालु। अनि यिनीहरू चाहिँ इडिबल पनि हुन्छ।
यिनीहरू चाहिँ इडिबल पनि हुन्छ फर इक्जाम्पल एसिटिक एसिड फर्मिक एसिड एसिटिक एसिड फर्मिक एसिड एक्सेट्रा फर्मिक एसिड एक्सेट्रा अब लेट्स गो टु इन्डिकेटर्स indicators भनेको चाहिँ के हो indicators are those chemical substances which are used to identify whether the given solution is acidic or basic indicators ले चाहिँ के गर्छ यो सल्युसन चाहिँ एसिडिक हो कि एसिडिक हो कि बेसिक सल्युसन हो भनेर के गर्छ आइडेन्टिफाई गर्छ त्यसलाई के भन्छ इन्डिकेटर्स भन्छ indicators are mainly of two types एउटा हुन्छ ordinary indicators for example methyl orange litmus paper को चाहिँ के हुन्छ कलर चेन्ज हुन्छ अनि मिथाइल ऑरेंज पनि यिनीहरु चाहिँ कलर चेन्ज गरेर चाहिँ के छुटाउँछ त्यो जुन सल्युसन छ त्यो एसिडिक हो कि बेसिक हो भनेर चाहिँ यो इन्डिकेटर्सहरुले चाहिँ हामीलाई कलर छुटाएर के गर्छ इन्डिकेट गर्छ कि त्यो सल्युसन एसिडिक हो कि बेसिक सल्युसन हो हामीले इन्डिकेटर्सको बारेमा पछि फर्दर टपिकमा पढ्छौं है पछि गएर पढ्छौं सो अहिले बेसी डिस्कस नगरौँ जस्ट बुझौँ कि इन्डिकेटरले के गर्छ यो सल्युसन चाहिँ एसिडिक हो कि बेसिक हो भनेर चाहिँ के गर्छ हामीले आइडेन्टिफाई गर्छ अब एउटा भयो अर्डिनरी इन्डिकेटर्स अर्को चाहिँ युनिभर्सल इन्डिकेटर्स भनेको चाहिँ pH भ्यालु the pH of the solution is the measure of concentration pH भनेको चाहिँ के हो यो भनेको चाहिँ H+ आयन चाहिँ कति मात्रा छ केमा सल्युसनमा H+ आयनको मात्रा धेरै छ कि कम्ती छ भनेर चाहिँ हामीलाई केले मेजर गर्छ यो pH भ्यालुले चाहिँ मेजर गरेर हामीलाई दिन्छ र यसलाई के भन्छ हामी युनिभर्सल इन्डिकेटर भन्छौं ल अब अर्को आयो हाम्रो प्रपर्टिज अफ एसिडको प्रपर्टिजहरुको बारेमा पढौं है एउटा छ फिजिकल प्रपर्टिज अफ एसिड लेट्स कम टु प्रपर्टिज अफ एसिड फिजिकल प्रपर्टिज अफ एसिड एसिडको फिजिकल प्रपर्टिजको बारेमा कुरा गरौँ एसिड कस्तो देख्छ कस्तो यसको फिजिकल प्रपर्टिज मतलब बाहिरको प्रपर्टिजको बारेमा हामी कुरा गरौँ है त एसिडको चाहिँ के हुन्छ हामी सोर टेस्ट हुन्छ एसिडको अमिलो टेस्ट हुन्छ जस्तै फर एक्जाम्पल सिट्रिक एसिड अफ लेमन जुसमा पनि के हुन्छ सिट्रिक एसिड प्रेजेन्ट हुन्छ त्यसले हामीलाई के दिन्छ अमिलो टेस्ट दिन्छ नि हो त्यो केले गर्दाखेरि हो H+ आयनको कन्सन्ट्रेसनले गर्दाखेरि चाहिँ के दिन्छ हामीलाई सोर टेस्ट दिन्छ है H+ आयनले चाहिँ के गर्छ यसले स्टिमुलेट्स द टेस्ट बड अफ टङ यसले चाहिँ H+ आयन एसिडमा हाम्रो H+ आयन भएको कारणले गर्दा चाहिँ हामीले के सोर टेस्ट दिन्छ सो अब सेकेन्ड छ हाम्रो स्ट्रङ एसिड आर कोरोसिभ जस्तै फर्स्टमा मैले भने थिएँ जस्तै कङ्क एसिडहरु भयो दे आर कोरोसिभ इन नेचर यसले के गर्छ डिस्ट्रोय गर्छ जस्तै यसले हाम्रो स्किनहरु जलाउने काम गर्छ स्किन बर्न गर्छ या फिर टङहरु बर्न गर्छ सो दे आर के हुन्छ कोरोसिभ इन नेचर स्ट्रङ एसिड के हुन्छ कोरोसिभ इन नेचर हुन्छ तर वीक एसिड चाहिँ कोरोसिभ इन नेचर हुँदैन अब थर्ड पोइन्ट छ एसिड अघि भर्खर पढाएको थिएँ मैले इन्डिकेटर्समा एसिडले के गर्छ ब्लू लिटमस पेपरलाई चाहिँ रेडमा कन्भर्ट गर्छ अब जस्तै हामीले एउटा सल्युसनमा ब्लू लिटमस पेपर हालेको छ भने त्यसको कलर रेडमा चेन्ज छ भने चाहिँ हामीले के बुझ्छौँ त्यो सल्युसनमा एसिड त्यो सल्युसन के हो एसिडिक सल्युसन हो भनेर हामीले छुटाउन सक्छौँ जस्तै मिथाइल अरेन्जलाई के गर्छ यसले रेडमा मिथाइल अरेन्जको कलर चाहिँ के गर्छ रेडमा चेन्ज गर्छ अनि फिनोफ्थ्यालिनलाई चाहिँ के गर्छ कलरलेस बनाइदिन्छ केले एसिडले सो यो भयो एसिडको फिजिकल प्रपर्टिज अब लेट्स कम टु एसिडको केमिकल प्रपर्टिज एन्ड विच इज भेरी इम्पोर्टेन्ट अनि यो चाहिँ बोर्डमा सोधिरहेको हुन्छ है यो चाहिँ एसईमा प्राय सोधिरहेको हुन्छ कि केमिकल प्रपर्टिज अफ एसिड र यसको केमिकल रिएक्सन्सहरु चाहिँ हामीले कन्टै पार्नुपर्छ है इट इज नट सो डिफिकल्ट बट हामीले कन्टै पारे हुन्छ फर इक्जाम्पल एसिडको फिजिकल र केमिकल प्रपर्टिज छुटा भन्दाखेरि केमिकल प्रपर्टिजको रिएक्सन लेख्यो भने चाहिँ एकदमै राम्रो हुन्छ है सो केमिकल रिएक्सन फर्स्टमा रिएक्सन विथ मेटल्स केमिकल प्रपर्टिज अफ एसिड रिएक्सन विथ मेटल्स मेटलसँग कसरी रिएक्ट गर्छ मेटल प्लस HCl गिभ्स salt plus H2
जब कुनै मेटल फर इक्जाम्पल जिंक चाहिँ HCl सँग रियाक्ट भयो भने HCl इट क्यान बी डाइल्युट अर इट क्यान बी कङ्क HCl सँग रियाक्ट भयो भने हामी के दिन्छ सल्ट दिन्छ ZnCl2 प्लस H2 दिन्छ सो दिस इज द केमिकल प्रोपर्टिज अफ एसिड रियाक्सन विथ मेटल्स अब अर्को छ हामीसँग जब मेटल HCl प्लस O2 जब मेटल HCl र O2 एकअर्कासँग रियाक्ट हुन्छ तब हामीले के दिन्छ सल्ट प्लस वाटर दिन्छ अघि हामीले दिन्छ सल्ट प्लस हाइड्रोजन अब हामीलाई सल्ट प्लस वाटर दिन्छ फर इक्जाम्पल व्हेन कपर रियाक्ट्स विथ HCl प्लस oxygen it gives CuCl2 plus H2O अब अर्को छ हाम्रो metal plus H2SO4 gives salt plus H2 for example Zn plus H2SO4 dilute H2SO4 जब Zn dilute H2SO4 सँग रियाक्ट हुन्छ तब हामीले के दिन्छ ZnSO4 salt plus हाइड्रोजन दिन्छ त्यसै गरी जब मेटल चाहिँ कङ्क H2SO4 सँग रियाक्ट हुन्छ तब हामीले के दिन्छ सल्ट प्लस वाटर प्लस सल्फर डाइअक्साइड दिन्छ केले दिन्छ जब मेटल चाहिँ कङ्क H2SO4 सँग रियाक्ट हुन्छ तब चाहिँ हामीलाई सल्ट प्लस वाटर प्लस सल्फर डाइअक्साइड दिन्छ र अर्को प्रपर्टिज छ केमिकल प्रपर्टिज छ जब मेटल चाहिँ डाइल्युट HNO3 सँग रियाक्ट हुन्छ तब हामीले के दिन्छ सल्ट प्लस H2O प्लस NO नाइट्रिक अक्साइड चाहिँ दिन्छ त्यसै गरी जब मेटल चाहिँ कङ्क HNO3 सँग रियाक्ट हुन्छ तब हामीले के दिन्छ सल्ट प्लस H2O प्लस NO2 दिन्छ जब डाइल्युट सँग रियाक्ट हुन्छ तब हामीले NO दिन्छ नाइट्रिक अक्साइड दिन्छ अनि जब कङ्क सँग रियाक्ट हुन्छ तब हामीले के दिन्छ NO2 और नाइट्रोजन डाइअक्साइड दिन्छ त्यसै गरी अब सेकेन्डमा जब एसिड र बेस एकअर्कासँग रियाक्ट हुन्छ तब हामीले के दिन्छ न्यूट्रल कम्पाउन्ड दिन्छ विच इज सल्ट प्लस वाटर अनि त्यसै गरी अर्को चाहिँ जब एसिड चाहिँ मेटालिक कार्बोनेट और बाइकार्बोनेटसँग रियाक्ट हुन्छ तब हामीलाई सल्ट प्लस वाटर प्लस CO2 कार्बन डाइअक्साइड दिन्छ फर इक्जाम्पल जब H2SO4 सल्फ्युरिक एसिड चाहिँ MgCO3 मेटालिक कार्बोनेटसँग रियाक्ट हुन्छ तब हामीले चाहिँ के दिन्छ सल्ट MgSO4 प्लस वाटर प्लस कार्बन डाइअक्साइड दिन्छ ल अब अर्को टपिक छ हाम्रो बेसिस भनेको के हो बेसिस आर द मेटालिक अक्साइड र मेटालिक हाइड्रोक्साइड्स एन्ड ammonium hydroxides bases are oxides and hydroxides of electropositive radicals basis चाहिँ के हो oxides या hydroxide of electropositive radicals electropositive radicals चाहिँ के हो oxides र hydroxides लाई के भन्छ हामी बेसिस भन्छ जस्तै Na को हाइड्रोक्साइड यसलाई के भन्छ हामी NaOH which is सोडियम हाइड्रोक्साइड यसलाई के भन्छ हामी बेस भन्छ त्यसै गरी CaO क्याल्सियमको अक्साइड हामी के भन्छौँ बेस भन्छौँ अनि त्यसै गरी NH4OH एमोनियाको के हाइड्रोक्साइड हामी के भन्छौँ बेस भन्छौँ सो बेसिस आर बेसिकली अक्साइड्स और हाइड्रोक्साइड अफ electropositive radicals electropositive radicals हरुको चाहिँ अक्साइड र हाइड्रोक्साइड चाहिँ के भन्छ हामी बेस भन्छौँ सो फिजिकल प्रपर्टिज जानु भन्दा अगाडि अल्काली भनेको के हो त्यो पनि डिस्कस गरिहाल्नु मैले अल्काली भनेको चाहिँ वाटर सल्युबल बेस जुन बेसिसहरु चाहिँ वाटरमा सल्युबल हुन्छ वाटरसँग डिजल्भ हुन्छ हामीले सल्युसन दिन्छ त्यसलाई हामीले के भन्छ अल्काली भन्छ फर इक्जाम्पल NaOH KOH these are water soluble bases our properties of bases physical properties में जाऊँ पहिला base को physical properties bases are generally bitter in taste
बिटर भन्ने बित्तिकै तितो हुन्छ, बेसहरू तितो हुन्छ। अनि बेस चाहिँ के हुन्छ, सोपी और स्लिपरी हुन्छ इन टच, सोपी और स्लिपरी इन टच। बेस या बेसको सल्युसन चाहिँ सोपी और स्लिपरी इन टच। बेसले चाहिँ के गर्छ भन्दाखेरि रेड लिटमस पेपरलाई ब्लूमा कन्भर्ट गर्छ। पेपरलाई बेस, त्यो सल्युसन बेसिक हो कि होइन भने थाहा पाउनुको लागि हामी जब लिटमस पेपर हाल्छौँ नि, जब रेड लिटमस पेपर चाहिँ हामी हाल्छौँ, त्यसले के गर्छ, रेडलाई ब्लूमा कन्भर्ट गर्छ। इफ रेड ब्लूमा कन्भर्ट भयो भने त्यसलाई बेसिक सल्युसन भन्छ। और रेड चाहिँ ब्लूमा कन्भर्ट भएन, रेडै ब्लूमा कन्भर्ट भएन र त्यो रेडै रह्यो भने त्यसलाई के भन्छ हामी, एसिड सल्युसन भन्छ, एसिडिक सल्युसन भन्छ। र अर्को छ हाम्रो मिथाइल अरेन्जलाई चाहिँ के गर्छ, बेसिक सल्युसनमा हामीले मिथाइल अरेन्ज हालेको छ भने चाहिँ त्यसलाई कुन कलरमा कन्भर्ट गर्छ, येल्लोमा कन्भर्ट गर्छ। र फेनोफ्थ्यालिनलाई चाहिँ के गर्छ, पिङ्कमा कन्भर्ट गर्छ। र अब हामीले प्रपर्टिज अफ बेसिस, फिजिकल प्रपर्टिज स्टडी गर्यो। अब लेट्स गो टु केमिकल प्रपर्टिज। केमिकल प्रपर्टिज, बेसिस रिएक्ट्स विथ एसिड टु फर्म सल्ट एन्ड वाटर। अघि एसिड पनि बेससँग रिएक्ट भएर के दिन्छ, हामीलाई सल्ट र वाटर दिन्छ। त्यसै गरी बेस पनि एसिडसँग रिएक्ट भएर के दिन्छ, हामीलाई सल्ट र वाटर दिन्छ। बेसिस रिएक्ट विथ एसिड टु गिभ सल्ट एन्ड वाटर। रिएक्सन विथ कार्बन डाइअक्साइड, अल्काली जब कार्बन डाइअक्साइडसँग रिएक्ट हुन्छ तब हामीलाई कार्बोनेट सल्ट प्लस वाटर। कार्बोनेट सल्ट भनेको चाहिँ सल्ट जहाँ चाहिँ कार्बन प्रेजेन्ट हुन्छ, त्यसलाई हामी के भन्छौँ, कार्बोनेट सल्ट भन्छौँ। जस्तै अल्काली प्लस कार्बन डाइअक्साइड गिभ्स कार्बोनेट सल्ट प्लस वाटर। त्यसै गरी 3 नम्बरमा छ रिएक्सन विथ हेभी मेटालिक सल्ट। जब अल्काली चाहिँ सल्ट अफ हेभी मेटलसँग रिएक्ट हुन्छ तब चाहिँ के हुन्छ, सल्ट प्लस मेटालिक हाइड्रोक्साइड चाहिँ दिन्छ। फर इक्जाम्पल जब NaOH, कुनै अल्काली चाहिँ CuSO4 हेभी मेटलको सल्टसँग रिएक्ट हुन्छ तब के दिन्छ, हामीलाई Na2SO4 सल्ट प्लस मेटालिक हाइड्रोक्साइड दिन्छ। र अर्को चाहिँ रिएक्सन विथ एमोनिया। जस्तै अल्काली प्लस एमोनियम सल्ट, जब अल्काली चाहिँ एमोनियम सल्टसँग रिएक्ट हुन्छ तब यसलाई के दिन्छ, हामीलाई सल्ट प्लस वाटर प्लस एमोनिया दिन्छ। फर इक्जाम्पल जब NaOH चाहिँ NH4Cl सँग रिएक्ट हुन्छ तब हामी के दिन्छ, सल्ट दिन्छ, NaCl दिन्छ, अनि वाटर दिन्छ, अनि एमोनिया दिन्छ। र यिनीहरूको युज यसो पढौँ है। बेस चाहिँ के को लागि युज हुन्छ, फर्स्टमा चाहिँ प्रिपेरेसन अफ सोप प्रिपेयर हुनको लागि चाहिँ के हुन्छ, प्रिपेरेसन अफ सोप और रेयन और पेपर एक्सेट्रा, यिनीहरू प्रिपेयर गर्न हामी के गर्छौँ, बेसको युज गर्छौँ। फर इक्जाम्पल कुन बेस, NaOH युज हुन्छ। अर्को छ KOH सोप म्यानुफ्याक्चरिङको लागि युज हुन्छ। र अर्को छ हामीसँग लाइम वाटर के को लागि युज हुन्छ, फर प्रिपेरिङ ब्लिचिङ पाउडर और ल्याबोरेटरी रिएजेन्ट प्रिपेयर गर्न चाहिँ के हुन्छ, हाम्रो लाइम वाटर युज हुन्छ। अर्को छ हामीसँग एमोनियम हाइड्रोक्साइड। यो बेस चाहिँ के को लागि युज हुन्छ, बेस और अल्काली भनौँ होइन, यो बेस चाहिँ के को लागि युज हुन्छ, प्लास्टिक और डाइज और कलरहरू बनाउनको लागि चाहिँ के हुन्छ, एमोनियम हाइड्रोक्साइड युज हुन्छ। अब हाम्रो दुईटा टपिक सिद्धियो, एउटा थियो एसिड, एउटा थियो बेस। अब हाम्रो अर्को टपिक छ सल्ट। A salt is a chemical compound formed by the partial or complete replacement of the hydrogen atom by an acid by a metal or basic or electropositive radical or ammonium radical. Or a salt is a chemical substance usually formed by the reaction between acid and base. हाम्रो सिम्पल डेफिनेसनमा जाउँ है, एसिड र बेस जब एक अर्कासँग रिएक्ट हुन्छ तब के दिन्छ, हामीलाई सल्ट दिन्छ। सो दिस इज
Definition of salt. Salt भनेको chemical substance usually formed by the reaction between acid and base. Or यसलाई deeply study गर्नु छ भने salt is a chemical compound formed by the partial hydrogen atoms, partial or complete replacement. हाइड्रोजन एटम चाहिँ पार्शियली या कम्प्लिट रिप्लेसमेन्ट भएर चाहिँ के फर्म हुन्छ हाम्रो सल्ट हुन्छ. त्यो सल्ट फर्म हुन्छ. जस्तै हाइड्रोजन एटम चाहिँ पार्शियली र कम्प्लिट रिप्लेस चाहिँ केले गर्छ कुनै मेटलको एसिड या फिर बेसले चाहिँ के गर्छ हाइड्रोजन एटम पार्शियली या कम्प्लिट रिप्लेस गर्छ र नयाँ कम्पाउन्ड फर्म हुन्छ. त्यो कम्पाउन्डलाई के भन्छ हामी सल्ट भन्छ. टाइप्स अफ सल्ट. Neutral salt, neutral or normal salt. The salt which is neutral in nature and can be formed by the neutralization between acid or base. Neutral in nature and it can be formed by neutralizing acid or base. Acid or base combined भएर हामीले त्यो प्रोडक्ट दिन्छ भने त्यसलाई के भन्छ हामी सल्ट भन्छौं. अब अर्को छ हाम्रो it can be formed by the reaction between a weak acid and a weak base. Neutral salt चाहिँ कसरी पनि फर्म हुन सक्छ जब weak acid र weak base एकअर्कासँग रियाक्ट हुन्छ तब neutral salt फर्म हुन्छ. या फिर strong acid र strong base एकअर्कासँग रियाक्ट हुन्छ तब पनि हामीले के दिन्छ neutral salt दिन्छ. So acidic salt भनेको चाहिँ के हो salt which is acidic in nature. For example, salt that can be formed by the partial or complete replacement of H+ atom. H+ atom को partial या complete replacement केले गर्छ form an acid by electropositive radical. कुनै electropositive radical को acid ले चाहिँ यदि त्यो कुनै electropositive radical को acid ले चाहिँ H+ atom चाहिँ partially या completely replace गर्छ तब के फर्म हुन्छ acidic salt फर्म हुन्छ. र basic salt भनेको चाहिँ के हो partial or complete replacement of hydroxide ion. यहाँ चाहिँ के हुन्छ H+ atom चाहिँ partially या completely replace हुन्छ. यहाँ चाहिँ hydroxyl atom चाहिँ के हुन्छ partially या फिर completely displace हुन्छ by a group of base by an acid. Group of the base by an acid is called basic salt. Or strong base र weak acid चाहिँ एकअर्कासँग रियाक्ट हुन्छ तब हामीले के दिन्छ basic salt plus water दिन्छ. अब हाइड्रेटेड सल्ट भनेको चाहिँ के हो भने त्यो सल्ट हो जसले चाहिँ सर्टेन मोलिक्युल्स अफ H2O कन्टेन गर्छ त्यसलाई के भन्छ हामी हाइड्रेटेड सल्ट भन्छ. जस्तै NaCO3 मा चाहिँ के हुन्छ 10H2O सर्टेन मोलिक्युल्स जस्तै 10 वटा मोलिक्युल्स अफ H2O यसले कन्टेन गरिरहेछ नि त त्यही भएर के भन्छ हामी हाइड्रेटेड सल्ट भन्छौं. So that's it for this chapter. Thank you everyone. Keep on following Nepal Online School for more videos. Thank you.